सेतो लगाउनु भएको छ मैलाली पुरुषले पहेँलो ज्याकेट र लेक साइडको एकैछिन हामी 10 मिनट इभिनिङ वाक घुमेर आउँछौँ भनेर यहाँबाट निस्किनु भयो। यही कल्छेको रुख, यो कल्छेको रुख भन्छ, यो कल्छेको रुख यही हाँगोमा, यही हाँगोमा यहाँनिर केटीको लास, यहाँनिर केटाको लास थियो र अनि तल ग्यापकै जमिनको लेभलबाट 4-5 इन्चको ग्याप थियो र यो यो ढिस्को मेरो विचारमा यो ढिस्कोबाट चाहिँ पहिला घर सानो रुखबाट चढेर डोरी त्यहाँ बाँधे अनि डोरी त्यहाँ त्यहाँ बाँधेपछि यो ढिस्कोमा चाहिँ घाँटीमा गर्दनमा चाहिँ पाँचो लगाएँ, पाँचो डोरी गाँठो पारेँ र यो ढिस्को भएर यो दुइटा सँगै अँगालो हालेर त्यहाँबाट यस्ता तिन खेले जस्तो गरेर यता झुनिन पुगेर त्यो झुनिएर उनीहरूको प्राण गएको जस्तो लाग्छ। यो बाबुलाली फार्मको यो तालचेरको रुखको ढाँगामा झुन्डिएको अवस्थामा फेला पऱ्यो। अनि उनीहरूको विषयमा के कसरी कास्के आए, के भए, कसरी गए भन्ने विषय चाहिँ अनुसन्धान एक विषय छ, निकै दुःखद लाग्दो घटना छ। यो विषयमा अन्य के भएको हामी अनुसन्धानको क्रममा छौँ। इभिनिङ वाक घुमेर आउँछौँ भनेर यहाँबाट निस्किनु भयो अनि जाँदा हातमा केही उहाँहरूले होटलबाट केही सामानहरू केही पनि लिएर जानुभयो होइन अनि 1 घन्टा 2 घन्टा 3 घन्टा उहाँहरू आउनु नै भएन। बिहान एकैचोटि खबर आयो हजुरहरूको होटलमा बस्ने रुम नम्बर 106 बस्ने गेस्टहरू झुन्डिएर यहाँ एकपटक यहाँ आउनुहोस् भनेर उहाँहरूले बोलाउनु भयो। ओके, गएर उहाँ हेर्दाखेरिमा उहाँ नै हुन्छ। स्टुभ, तपाईँको होटलमा विगत 3 दिनदेखि उहाँ बस्दै आउनु भएको थियो, हजुर, त्यस्तो केही तनाव अथवा चाहिँ अलिकति मान्छे आति नै हुन्छ नि, त्यस्तो केही देख्नु भएको थियो? नै केही देखिएन। उहाँहरू हिजो करिब करिब 9:20 ड्रिङ्क्स बियरहरू पनि पिएर बस्नुभएको थियो, लास्ट मोमेन्टमा उहाँहरूले वाइन पनि पिउनुभयो, जस्तै वाइन पिउनुभयो, हामी 10 मिनट वाकिङको लागि बाहिर जान्छौँ भनेर निस्केर जानुभयो, त्यसपछि उहाँहरू रिटर्न नै आउनुभयो। हिजो चाहिँ खानु भएन, त्योभन्दा पहिला चाहिँ कन्टिन्यू खाना यहीँ खानु, टुर पर्पजले घुम्नको लागि नै पोखरा आएको। अनि अर्को एकजना उहाँको फ्रेन्ड हुनुहुन्छ अरे चिप्ले ढुङ्गा, पोखरा चिप्ले ढुङ्गामै, त्यो उहाँले उहाँ फ्रेन्डको विवाहको लागि जानुभयो अस्ति एक दिन पहिले। अनि यही कल्छेको रुख, यो कल्छेको रुख भन्छ, यो कल्छेको रुख यही हाँगोमा, यही हाँगोमा यहाँनिर केटीको लास, यहाँनिर केटाको लास थियो र अनि तल ग्यापकै जमिनको लेभलबाट 4-5 इन्चको ग्याप थियो र यो यो ढिस्को मेरो विचारमा यो ढिस्कोबाट चाहिँ उनीहरूले पहिला घर सानो रुखबाट चढेर डोरी त्यहाँ बाँधे अनि डोरी त्यहाँ त्यहाँ बाँधेपछि अनि यो ढिस्कोमा चाहिँ आफ्नो घाँटीमा गर्दनमा चाहिँ पाँचो लगाएँ, पाँचो डोरी गाँठो पारेँ र यो ढिस्को भएर यिनीहरू दुइटा सँगै अँगालो हालेर त्यहाँबाट यता तिन खेले जस्तो गरेर यता झुन्डिन पुगेर त्यो झुन्डिएर उनीहरूको प्राण गएको जस्तो लाग्छ। हामी बिहेमा भोज खाएर आइयो भन्ने कुरा गर्नुभयो अनि त्यो दिन आउनुभयो, रुममै बस्नुभयो। भोलिपल्ट फेरि हामी यसो दिउँसो एकछिन घुम्छौँ भनेर जानुभयो, उहाँहरू चिप्ले ढुङ्गा नै जान्छौँ भनेर जानुभयो अब यहाँबाट। तर चिप्ले ढुङ्गामा उहाँको साथी बस्ने, त साथीको बिहे छ भन्ने कुरासम्म गरेको मैले सुने। नर्मली अहिले जुन कुराकानी भयो नेपाल प्रहरी को साथीहरूबाट हामीले खबर पाइयो, उहाँले चाहिँ जुन केटी लिएर आउनुभएको थियो उहाँको एक्ज्याक्ट वाइफ चाहिँ होइन रहेछ, उहाँले चाहिँ अरू नै कुनै लिएर आएको भन्ने कुरा भयो। त्यो घुमफिर पर्पजले नै आएको भन्ने कुरा भयो। उहाँहरू 10 मिनटको लागि हामी जस्ट बाहिर इभिनिङ वाक गरेर आउँछौँ, 10 मिनटसम्म त केही फरक पर्दैन होला भन्ने कुराकानी गर्नुभएको थियो। त्यस पछाडि तपाईँले कति बजेसम्म कुर्नुभयो, फोन हान्नुभयो कि हान्नु भएन? हामी त नर्मली 12-1 बजेसम्म त हामी यति नै कुरेरै बसियो अनि 1 बजेपछि त नर्मली अब लेक साइडको ठाउँ हो, कोही क्लबतिर जाला, कोही आफ्नो रमाइलोमा जाला। ऊ बिहेको पनि कुरा चलिरहेको थियो, उसको साथीको साथीको बिहेमा गयो भने भनी पनि राख्नुभएको थियो हामी भोजमा गएर आएको भनेर, फेरि भोजमा जानुभयो कि भन्ने पनि भयो। नै भने नर्मली हामीले होटलमा बसिसकेको मान्छेहरूलाई जस्तो टाइम भयो 12 बजेपछि
किन अहिलेसम्म किन आउनु भएन भनेर इन्क्वायरी त डेफिनेटली गर्छौँ गर्छौँ तर उहाँले मलाई आफै भनेर जानुभएको कारणले गर्दा मैले उहाँलाई फोन पनि गरेँ। फोन हान्नु भएन? हजुर, मैले एकजना बुढी आमासँग भेटेँ त्यही घटनास्थलमा। उहाँले भन्दै हुनुहुन्थ्यो हिजो दिउँसो पनि उहाँहरू आएर यही ठाउँबाट हामी पूर्वबाट आएको यो ठाउँ घुम्न जाने भनेर माथि जुन डाँडातिर जङ्गल एरिया छ त्यो ठाउँतिर जानुभएको हो भन्ने कुरा त्यो आमाले प्रुफ गर्नुभएको थियो। एकदम कम्प्लिटली बोल्नमा कुनै पनि हिचकिचाहट थिएन, एकदम फ्रेन्डली भएर बोल्नुहुन्थ्यो जेन्ट्स। र यो लेक साइडको होटलमा माउन्टेन टप होटल छ भन्ने छ, त्यहाँबाट थोरै भित्रपट्टि होटलको नाम के भन्थ्यो मैले त्यो बिर्सेँ। त्यो होटलवालाले मैले भेट त भेटेको, होटलको रुम नम्बर कोठा नम्बर 106 नम्बरमा उनीहरू बसेर थिएन र यही गत 11 गते यही 77 वैशाख 11 गतेबाट त्यो उनीहरूको इन्ट्री हेर्दाखेरि डेट त्यही 11 गतेको डेटबाट बसेर थिएन। के नाम रहेछ उनीहरू नाम हजुरलाई थाहा छ? मुजुलका उतार्दाखेरि मैले सबै पुलिस प्रशासन आएर मुजुलका लेख्ने क्रममा र मलाई चाहिँ रोभरमा राख्ने क्रममा मैले सबै पढेर हेर्दा केटाको नाम श्रीश्वर भने क्या श्रीश्वर भट्टराई र केटीको नाम दिपा खनाल। कति उमेर समूह जस्तो देखिन्छ? उमेर केटाको उमेर त्यहाँ मुजुलकामा लेखे अनुसार केटाको उमेर 32 केटीको उमेर 25 जस्तो नि। उनीहरूले यो ठाउँमा छ किन आएको यहाँलाई? मेरो विचारमा उनीहरू पहिलेदेखि त चाहिँ उनीहरूको चाहिँ दुईवटा व्यक्ति जेन्ट्स लेडिजको बिचमा लभ पऱ्यो होला। अब अझ सुन्नमा के आउँछ भने केटाको चाहिँ पहिलो परिवार चाहिँ उहाँ गाउँमा छ अरे होइन? ए हजुर। उसको चाहिँ 2 कि 3 छोराछोरी छन् अरे र उसले चाहिँ यिनीहरूको विगत 8 वर्ष पहिलादेखि त यो दिपा खनाल भन्ने केटीसँग त्यो शिरीष भट्टराईले चाहिँ लभ गरेको भन्ने कुरो सुन्नमा आयो। अनि यिनीहरू भागेको भनेको एक गत मुङ्सिरबाट, अब आउने मुङ्सिरमा 1 वर्ष हुन्छ अरे यिनीहरू चाहिँ उनीहरू आफ्नो घर ठेगानाबाट भागेको कहिले काठमाडौँ कहिले बुटवल कहिले भैरव कहिले कता बस्दै आयो। अहिले अन्तिम वर्षमा मर्ने बेलामा चाहिँ यहीँ पोखरै आएर मरेछन् मैले त्यस्तो सुन्नमा आएको र यिनीहरूको चाहिँ केटीको पनि अन्तबिहा भएको त रहन्छ तर केटाको बिहा भएको 2 छोरीछोरी भएको उसले चाहिँ अर्की कन्या केटीलाई भगाएर ल्याएको अनुमान गरिन्छ। ओके, कति बजे थाहा पाउनु? मैले थाहा पाएको त आज 7 बिहान 7 बजे यो बिहान आएर उनीहरूले त्यो कार्य गरे कि बेलुकै आएका रहेछन्? केही मेरो विचारमा होटलको धनीसँग मैले सोधेन चाहिँ होटल धनीले मलाई जानकारी गराएअनुसार 10 बजेसम्म होटलमा बसेको चाहिँ रेकर्ड उसले होटल साहुले देखेका गए राति। हजुर हजुर। र अनि होटल साहुले चाहिँ यति राति अबेला अब कता जानुहुन्छ अहिले फेरि एकातिर कोरोनाको महामारी छ त्यस हुनाले राति धेरै नडुल्नुहोस् भनेर भन्दाखेरि उहाँ नजिकै हो हामी यसो फ्रेस भएर फ्रेस हावा खाएर आउँछौँ भनेर हिँडे अरे र अनि तिनै गेस्टलाई चाहिँ वेट गर्यो 1 बजेसम्म राति वेट पनि गर्नुभएको अरे होटल धनीले। त्यो कुरो उहाँहरूबाट मैले जानकारी पाएँ। 10 बजे खाना खाएरै निस्किनु भएको रहेछ उहाँहरू खाना खाएर होटल धनीको अनुसार त्यहाँभन्दा अगाडि चाहिँ 2 मिलेर उनी होटलकै रिसेप्सनमा बसेर वाइन खाएको होइन अरे वाइन अनि त्योभन्दा अगाडि अझ कतै गएर रेस्टुरेन्टमा गएर उनीहरूले हल्का खाजा कि खाना के खाएर आएको छ भन्ने अवस्थामा थियो अरे त्यो कुरो त होटल धनीले सोधेनन् अरे। अनि उनीहरू यहाँसम्म चाहिँ जङ्गलमा साधन प्रयोग गरेर आएछ साधन हिँडेरै जस्तो लाग्छ। मैले अर्को कुरो एउटा के सुनेँ भने हिजो मात्रै हिजो दिउँसो ती 2 केटा र केटी भएर दिउँसो 1-2 बजेको टाइममा यहाँ घुम्न पनि आएर छन् यो जङ्गलको सेरोफेरोमा यो एरिया घुम्न पनि आएर छन्। त्यहाँ थोरै पर एउटा मन्दिर छ केदारेश्वर सरी कैलाशेश्वर शिव महादेव मन्दिर भन्ने छ त्यहाँ त्यहाँ मन्दिरमा पनि यसो 1-2 घन्टा जति बसेको त्यहाँ देख्ने साथीहरूले पनि भने अनि त्यहाँ अनि थोरै माथि पनि गएर एक राउन्ड घुमेर अनि यहाँ पनि आएर ठाउँ हेरेर गयो जस्तो लाग्छ है मेरो विचारमा हिजो दिउँसोको कुरा। अनि राति 10 बजे 10:30 बजेतिर उनीहरू पैदलै हिँडेर चाहिँ मोबाइलको लाइट बाल्दै आयो होला नि हिँडेर यो ठाउँमा आएर उनीहरू झुन्नी अब झुन्नी हामी 2 चाहिँ सँगै मरौँ भन्ने सोचेर झुन्निएर चाहिँ उनीहरूको साथबाट केही त्यस्तो अरू प्रमाण भेटिएन सुसाइड नोट लगायत अरू केही प्रमाण त अब खै मैले त अब आएर हेर्दा सुरुमा झुन्निएको जस्तो लेखेँ म आउनुहुन्थ्यो पहिला पुलिस प्रशासनले आइसक्नु भएको थियो
अब वहाँ मैं सुने अनुसार कोठा को जो लक चापी चापी लिनु भयो अरे चापी चाहिँ भेटाउनु भयो अरे अनि उनीहरुको आइडेन्टिटी कार्ड अब भनौं न परिचय पत्र आइडेन्टिटी कार्ड के भेटियो भन्ने कुरो भयो साथ मोबाइलहरु मोबाइल पनि थियो मोबाइल चाहिँ स्विच अफ गरेको अवस्थामा हुन्छ चार्जर सिद्धिएको भएर होला मोबाइल पनि भेटेको थियो बुलाउने स्थिति यो बागवानी फार्म नजिकै रहेको तालचे रुखको एउटै रुखको हाँगामा नजिकै नजिकै दुईजना लगभग लगभग 40 वर्षको पुरुष व्यक्ति र 25 वर्षको महिला मेरो झुन्डिएर मृत्यु अवस्थामा छ भन्ने बित्तिकै हाम्रो वडा प्राधिकारले बैदामबाट प्रणव चिनी माया तामाङको कमान्डमा टोली खटिएर गएर घटनास्थलमा बुझ्दाखेरि चाहिँ निजहरू जिल्ला 13 मोरङ गाउँपा वार्ड नम्बर 5 घर भएको वर्ष 40 श्रीश्वर भट्टराई जिसो जिल्ला ढाका पतन भएको वर्ष 25 दीपा खनाल भन्ने बुझिन आयो र प्रारम्भिक अनुसन्धानकै क्रममा निजहरूले चाहिँ लास्ट मङ्सिरमा बिहेबारी गरेको र शिशुर भट्टाईको श्रीमतीले बहुविवाहमा मुद्दा 13 जिल्ला अदालतमा मुद्दा दर्ता गरेर ऊ चाहिँ केही समय थुनामा बसेर धरोटीमा छुटेको त्यसपछि मानसिक आफ्नो पारिवारिक मानसिक तनावमा रहेकोमा 2 दिन अगाडि कास्कीमा आएर हाम्रो पोखराको लेक साइड ब्रोडवे भन्ने होटलमा बसेकोमा हिजो बेलुकासम्म चाहिँ नर्मल थियो उनीहरूले खाना पनि खाएको थियो भने आज बिहान उठेर यो घटना थाहा पाइसकेपछि हेर्दाखेरि चाहिँ यो वार्ड नम्बर 5 यो बागवानी फार्मको यो तालचेको रुखको ढाँगामा झुन्डिएको अवस्थामा फेला पऱ्यो अनि उनीहरूको विषयमा के कसरी कास्की आए के भए कसरी गए भन्ने विषय चाहिँ अनुसन्धानको विषय छ निकै दुःखद लाग्दो घटना छ यो विषयमा अन्य के भएको हामी अनुसन्धानको क्रममा छौँ त्यही एउटै रुखको हाँगा डिफ्रेन्ट भए पनि नजिकै नजिकै चाहिँ झुन्डिएर त्यही आफ्नो बेडसिटले झुन्डिएको अवस्थामा दुवै महिला र पुरुषको शव चाहिँ झुन्डिएको अवस्थामै हामीले घटनास्थलमा सुन्दा गरेर पोस्टमार्टमको लागि पश्चिम अञ्चल क्षेत्रीय अस्पताल पुऱ्याएको छौँ बाँकी कुराहरू पोस्टमार्टम रिपोर्टबाट पनि खुल्ला आउँछ रोडवेमा उनीहरू जुन कोठामा बसेका थिए त्यही कोठाको बेडसिट उठाएर लगेर उनीहरूले चाहिँ त्यो आत्महत्या गर्नलाई हामी गर्नलाई प्रयोग गरेको जस्तो देखिन्छ प्रारम्भिक अन्य कुराहरू केही पनि खुलेको अवस्था छैन मृतक पुरुषको साथबाट एउटा मोबाइल चाहिँ बरामद भएको थियो त्यो मोबाइलबाट नै कल गरेर हामीले उसको आफन्तहरूलाई खबर गरिसकेपछि आफन्तहरूबाट नै यति कुराहरू खुल्न आएको अन्य सुसाइड नोट लगाएको अन्य कुराहरू चाहिँ जस्तो सुसाइडै गर्ने टाइपको नोट अथवा भन्ने रेफरेन्सहरू अहिलेसम्म अनुसन्धानमा कुनै पनि फेला परेको छैन किनभने उहाँहरू दुइटाको ठुलो मूर्खता हो अब फेरि पनि यस्ता घटनाहरू नघटुन् अब आउने जुन युवा जेनेरेसन यो प्राय पर्ने युवा जेनेरेसनमा यस्ता घटनाहरू देखिएको छ अहिले पो यहाँ जङ्गलको यो कल्छीको रुखमा आएर झुन्डिएर मरेको अवस्था देखियो कतिपय कयौँ टाढाबाट अब पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पोखरा भनेपछि घुम्न चाहिँ जताबाट पनि आउने भए होइन हामी पनि अनेक ठाउँमा हामी पोखरा बासिन्दा भएर पो हामी पोखरा घुमियो छ हामीलाई थाहा छ अन्त मान्छेले पोखरा कस्तो छ भने हेर्न घुम्न पनि आउने भए त्यो क्रममा चाहिँ अब पोखरा घुमिसकेपछि उनीहरूको अन्तिम विकल्प भनेको कोही फेवतालमा हामफाडाइ मर्ने कोही गण्डकीमा हामफाडाइ मर्ने कोही यसरी वन जङ्गलमा कोही रुखमा आएर मर्ने कोही होटलकै चाहिँ सिलिङ फ्यानको चाहिँ हुकमा चाहिँ डोरी लाएर मर्ने यो भनेको एकदम साह्रो मूर्खता हो एउटा नेपालीमा उखान पनि छ भिटा लड्ने गाईलाई राम्रो भन्न सकिन्छ काँध थाम्न सकिन्न भने जस्तै उहाँहरूले चाहिँ त्यो सोच्नु पर्थ्यो हामीले जीवन फालिहाल्नु हुँदैन भने सोच्नु पर्थ्यो अब उहाँहरूले जीवन फाल्नु ठुलो दुःखको घटना हो अब आइँदा यस्ता घटनाहरू नहुन् भन्ने म सचेत सम्पूर्णलाई सचेत गराउन चाहन्छु हस् त धन्यवाद